र हामीसँग एपिएफका प्रशिक्षक गणेश लावती हुनुहुन्छ. आज जितको बारेमा बताइदिनुहोस् न. आज हामीले अब जित हासिल गरेका छौँ माई भ्याली वर्ल्ड कपको यो चौथो संस्करणको हाम्रो पहिलो टुर्नामेन्ट हो. हामीले बङ्गलादेशलाई अब कमजोर आएको थिएनौँ, अब त्यही अनुसार त्यही हामीले रणनीति बनाएर मैदानमा उत्रिरहेको थियौँ. केटाहरूले अब राम्रो खेल्थ्यो होइन, हामी सक्सेस भयौँ, खुसी नै लाग्यो, एकदम धेरै खुसी लाग्यो. टोली कस्तो हुन्थ्यो जस्तो लाग्ने तपाईँलाई अनुमान थियो, त्यही अनुसार तपाईँले कस्तो स्ट्राटेजी बनाउनु भएको थियो? अब मैले अब सुने अनुसार बुझे अनुसार पनि बङ्गलादेश आज अब टिममा पनि राष्ट्रिय खेलाडीहरू पनि थियो भन्ने सोचेको थियौँ, र हामीहरूमा पनि राष्ट्रिय खेलाडीहरू थियो. त्यही हिसाबले हामीले चाहिँ यहाँको ग्राउन्ड माहौल अनुसार सर्ट पासेसहरूलाई अनि अब विङबाट चाहिँ लाइनबाट चाहिँ पेनिट्रेसन गर्ने एउटा रणनीतिहरू अनि स्कोरिङ पहिलो उनीहरूभन्दा हामीले पहिलो स्कोरिङ निकाल्ने एउटा रणनीति बनाएको थियौँ, त्यसमा हामी सफल भयौँ. जस्तो यो टुर्नामेन्टमा तपाईँको टार्गेट के हो? टुर्नामेन्टमा हाम्रो टार्गेट भनेको फाइनल खेल्ने हो, फाइनलमा पनि हामी विजय हासिल गर्ने नै हो. के कुरामा सुधार्नुपर्छ जस्तो लाग्छ यो टिममा? हाम्रोमा अलिकति स्कोरिङहरू कमी भइरहेको थियो योभन्दा अगाडिको गेमहरूमा पनि. अहिले अब स्कोरिङहरूलाई चाहिँ प्राथमिकता दिइरहेको छौँ हामीले चाहिँ, अब होइन स्कोरिङमा सुधार आयो भने हामी अब अझै माथि पुग्न सक्छौँ. यो टुर्नामेन्टमा हामी शुभकामना दिन चाहन्छौँ. धन्यवाद तपाईँलाई.